Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, sir. Good morning, sir. Good morning, sir. हिजो मैले चाहिँ त्यो प्रोडक्टिभिटीको प्रब्लमहरू गरिदिएको थिएँ हैन, बाँकी 2-3 वटा मात्र छ, त्यो गर्यौ त? त्यो त बुझिएन सर, अलिकति भनिदिनु न त्यसमा 3 नम्बरको पनि। 3 नम्बरको बुझिएन? हजुर, त्यसमा त्यो 7 आवर्स अनि प्लस अनि त्यो इच प्रोडक्सनमा 10 छ नि सर, 10 इच भने त्यसलाई मल्टिप्लाई गरेर गर्ने हो त्यसमा? है अब हाम्रो चाहिँ यसमा यो 3 नम्बर हैन, 3 नम्बरमा Minu, the production manager at TT Handicraft, can currently expect her operation to make 7 square meter felt fabric from each 10 kg of felt wool भन्यो है। उसले चाहिँ 10 kg felt wool बाट 7 square feet fabric बनाउँछ है। र उलबाट उसले चाहिँ 7 square feet fabric हाम्रो चाहिँ 7 square feet fabric felt fabric बनाउँछ भन्यो। अनि each 10 kg of wool requires 16 labor hour। उही त हो त, आखिर चाहिँ हाम्रो 10 kg of wool requires 16 labor hour भनेको छ, labor hour दियो है to process। She behaved that she can adopt new processing method। अब उनले चाहिँ new processing method बाट के भयो रे भन्दा, which will enable her to produce same output per 10 kg of wool with the 12 labor hour है। 12 labor hour, पहिला 16 labor hour चाहिन्थ्यो, अब नयाँ मेथडबाट जाँदाखेरि 12 labor hour भयो। हिजो गरे जस्तै त छ, यो केही फरकै छैन। त्यहाँ उ गर त ल सबैले एकचोटी है, यसमा हाम्रो व्हाइट बोर्ड एकचोटी शेयर गरौँ। यो कुन फाइलमा भएको क्वेशन हो सर? पख एकछिनमा त्यो भनिदिन्छु। अब यसमा हाम्रो गिवन के दियो त? यसमा चाहिँ हाम्रो हेयर भनेर लेख हैन, हेयर अब के दिया छ त भन्दा, एउटा चाहिँ हाम्रो आउटपुट दियो है। आउटपुट के दियो त भन्दाखेरि हाम्रो आउटपुट यसले दियो 7 मिटर स्क्वायर दियो है। यति 7 मिटर स्क्वायर बन्छ भन्यो, 7 मिटर स्क्वायर एउटा दियो आउटपुट। अनि त्यस पछाडि अर्को इनपुट दियो 16 लेबर आवर, पहिलो केसको है। इनपुट चाहिँ 16 लेबर आवर दियो। यो 16 लेबर आवर 16 लेबर आवर दिएको छ। यो दुईटा कुरा दियो। अब हाम्रो लेबरको प्रोडक्टिभिटी निकाल ल, लेबर प्रोडक्टिभिटी निकाल। लेबर अनि प्रोडक्टिभिटी भनेको के हो भने आउटपुट डिवाइडेड बाई लेबर इनपुट। ल अब यो आइहाल्यो। अब यो चाहिँ दिएकै दुईटै त्यो हामीलाई दिएकै छ। अब यो चाहिँ 7 दिया छ, 7 बाई यो चाहिँ 16 दियो। ल अब यो डिवाइड गरेर त कति आउँछ? 0.4375 हो, 0.43
75 ल अब चाहिँ यो भने चाहिँ पर लेबर आवरमा आयो है पर लेबर आवर यति भयो प्रोडक्टिभिटी चाहिँ 0.4375 पर लेबर आवर भनेर लेख अब त्यस पछाडि हामीलाई फेरि उसले इम्प्रुभ गर्यो मेथड इम्प्रुभ गर्यो हो अब मेथड इम्प्रुभ गर्दाखेरि अगेन भनेर लेख अब चाहिँ अगेन भनेर लेख्ने अब चाहिँ अगेन भनेर हामी जाउँ यो अगेन भनेर लेख अगेनमा अब हाम्रो के आयो त भन्दाखेरि उसले मेथड इम्प्रुभ गरेको छ हैन अगेन इफ मेथड अफ प्रोडक्सन मेथड अफ प्रोडक्सन लेख है तिमीहरूले मेथड्स अफ प्रोडक्सन चेन्ज मेथड अफ प्रोडक्सन चेन्ज लेख मेथड्स अफ प्रोडक्सन चेन्ज मेथड अफ प्रोडक्सन चेन्ज हुँदाखेरि आउटपुट कति भयो ल भन अब आउटपुट चाहिँ आउटपुट यसरी आउटपुट इज इक्वल टु हाम्रो कति आएछ भने उसले कति दियो हाम्रो आउटपुट चाहिँ 7 स्क्वायर मिटरै भयो है 7 स्क्वायर मिटरै भयो एउटै उही आउटपुट छ 7 स्क्वायर यो लेख्नै 7 स्क्वायर मिटर लेख अब आउटपुट चाहिँ 7 स्क्वायर मिटर 7 मिटर स्क्वायर लेख 7 मिटर स्क्वायर यो आउटपुट अनि इनपुट हेर त इनपुट चाहिँ कति छ उसले अब जम्मा इनपुट चाहिँ 12 लेबर आवर 12 लेबर आवर दिने लेख्नै सके 12 लेबर आवर लेख ल अब प्रोडक्टिभिटी निकाल अब प्रोडक्टिभिटी हामीले निकाल्नु पर्यो अब प्रोडक्टिभिटी नयाँ न्यू प्रोडक्टिभिटी लेख न अब न्यू प्रोडक्टिभिटी के आयो त भन्दाखेरि अब न्यू प्रोडक्टिभिटी ल आउटपुट डिभाइडेड बाई इनपुट भनेपछि हाम्रो आउटपुट चाहिँ 7 नै छ 7 डिभाइडेड बाई हाम्रो चाहिँ 12 अब यो चाहिँ कति आयो 0.583 सर 583 ल यो आयो 583 आयो अब उसले हाम्रो क्वेसन के सोधेको छ व्हाट विल बी द इम्प्याक्ट अन प्रोडक्टिभिटी अब प्रोडक्टिभिटीमा के इम्प्याक्ट पर्यो नयाँ मेथड चाहिँ उ गर्दाखेरि भन्यो अब इम्प्याक्ट परेको हाम्रो चाहिँ के भन्नु पर्यो त भन्दाखेरि हाम्रो चाहिँ पर्सेन्टेजमा इम्प्याक्ट निकाल्ने पर्सेन्टेज चेन्ज अब पर्सेन्टेज चेन्ज निकाल्नु पर्यो इम्प्याक्ट भनेको पर्सेन्टेज चेन्ज निकाल भने हो उसले ल अब पर्सेन्टेज चेन्ज इन प्रोडक्टिभिटी भनेर लेख अब हिजो मैले भनेको थिएँ तिमीहरूलाई अब पर्सेन्टेज चेन्ज इन प्रोडक्टिभिटी भनेर लेख प्रोडक्टिभिटी लेख्दाखेरि हाम्रो अब हिजो भनेको थिएँ नि अब यो न्यू प्रोडक्टिभिटी अनि इनिशियल प्रोडक्टिभिटी
इनिसियल प्रोडक्टिभिटी डिभाइडेड बाई फेरि हामीले इनिसियलै राख्नु पर्यो है इनिसियलमै चेन्ज भयो नि त इनिसियल प्रोडक्टिभिटी भनेर लेख इन्टु 100 गर कति आउँछ हेर त ल यो आयो है अब क्वेसन नम्बर 4 हेर त क्वेसन नम्बर 4 मा गर्यो कसैले गरेछ कति भयो क्वेसन नम्बर यो मिनु भन्ने कतिमा छ अब क्वेसन नम्बर 4 नै हुनुपर्ने हो यो क्वेसन 5 मा त पनि त एउटा ब्ल्याङ्क छ नि त अब यो लेखौं अब यसमा हेर अब म भन्छु है यहाँ यो माउसले लेख्न पनि उ भयो अब तिमीहरू एकचोटी सर र उ गर है म यो दिएको के छ भनेर त्यो दिएको डिरेक्सन म त भनेर कसरी गर्ने अलिकति उ मात्र गर्दिन सर पुरै लेख्नु हिन्ट्समा त दिन्छु तिमीहरूलाई है हिन्ट्समा त दिन्छु त्यहाँ पहिला गिवन भनेर लेख त गिवन लेख दिस इयर धुलीखेल ढुकुटी कुपनडोल विल प्रोड्युस 48,000 कपर पट भन्यो है यो प्रोडक्टिभिटी है आउटपुट लेख आउटपुट 48 कपर पट भनेर लेख अनि उले अर्को के दिया छ त भन्दाखेरि टु एक्कम्प्लिश दिस each labor at the plant will work 160 hour per month यो पर month दियो फेरि लेबर आवर है माथि इयर को प्रोडक्टिभिटी माथि दियो तल हाम्रो चाहिँ के दियो त भन्दाखेरि मन्थली दियो लेबर आवर त लेख इयरली लेबर आवर इयरली लेबर इनपुट लेखे पनि हुन्छ है इयरली लेबर इनपुट इज इक्वल टु लेख 160 into 12 गर 160 into 12 किनभने मन्थली दिया छ है तर हाम्रो माथि प्रोडक्टिभिटी इयरली दिया छ त्यसैले त्यसलाई इयरमै लैजानु पर्यो ल अब अर्को के दियो हेर है अर्को के भन्छ भने इफ द लेबर प्रोडक्टिभिटी एट द प्लान्ट इज 0.25 कपर पट पर लेबर आवर यो चाहिँ लेबर प्रोडक्टिभिटी दियो लेख त लेबर प्रोडक्टिभिटी इज इक्वल टु 0.25 पर लेबर आवर लेख अब उसले हाउ मेनी लेबरर्स आर इम्प्लोइड एट द प्लान्ट अब नम्बर अफ लेबर निकाल्नु पर्ने छ लेख नम्बर अफ लेबर employed number of labor employed is equal to what लेखा is equal to what ल अब we know that लेखा तर हजुरले त्यो प्रोडक्टिभिटी कति भन्नुभएको थियो 48,000 लेबर प्रोडक्टिभिटी ए 0.25 पर लेबर आवर पर लेबर आवर भयो ल अब यो फर्मुलामा राख है म यहाँ फर्मुला लेखौँ अब यो फर्मुला चाहिँ के भयो भने तिम्रो फर्मुलामा हाम्रो लेबर प्रोडक्टिभिटी है वी नो दैट लेख अनि लेबर प्रोडक्टिभिटी भनेर यसै लेख दिस इज इक्वल टु हाम्रो चाहिँ टोटल प्रोडक्टिभिटी एउटा टोटल
प्रोडक्टिभिटी डिवाइडेड बाई लेबर इनपुट। लेबर इनपुट भयो। अब हाम्रो चाहिँ के भयो भने टोटल प्रोडक्टिभिटी 48,000 दिया छ। 48,000 लेख है, 48,000 डिवाइडेड बाई लेबर इनपुट भने हाम्रो टोटल प्रोडक्टिभिटी बाइ लेबर इनपुट हो। लेबर इनपुट। लेबर इनपुट हामीले मल्टिप्लाई गर्यो गर त 160 मल्टिप्लाई बाई 12 कति आयो? 1920 आवर्स 1920 920। ल अब यो डिभाइड गर्दाखेरि कति आयो? ए पख यो हामीलाई त यो निकाल भनेको छ नि त। एकचोटि लेबर आवर हाम्रो यति आयो, नम्बर अफ लेबर निकाल भने हो नि त हामीलाई। हामीलाई त नम्बर अफ लेबर निकाल भनेको छ। अब लेबर इनपुट भने यस्तो हुने भयो। लेबर इनपुट भने यही 1920 होइन नि लेबर इनपुट 1000। यो त लेबर आवर पो हो। हेर है, एकछिन म एकैछिन तिमीहरूलाई उ गरिदिन्छु पक्का है, यहाँनिर मिस्टेक भयो। यो चाहिँ लेबर इनपुट भने के हो त भन्दा, लेबर इनपुट भन्ना साथ हामी एउटा लेबर आवर हुने भयो है, लेबर आवर अनि इन्टु हाम्रो चाहिँ के हुन्छ नम्बर अफ लेबर। नम्बर अफ लेबरले लेबर आवरलाई मल्टिप्लाई गरेपछि अनि इनपुट आउने भयो। नम्बर अफ लेबरले मल्टिप्लाई गर्नु पर्यो नि। हामीलाई नम्बर अफ लेबर उसले निकाल भनेको छ है। टोटल के अरे लेबर आवर मात्रै दिएको छैन कि नम्बर अफ लेबर निकाल भनेको छ हामीलाई। त्यसैले हाम्रो चाहिँ टोटल इनपुट के हुने भयो त भन्दा, टोटल इनपुट भने लेबर आवर इन्टु नम्बर अफ लेबर हुने भयो। अब यो त लेबर आवर भने त हाम्रो एउटा लेबरले 1 वर्षभरि 1920 आवर काम गर्छ भने हो नि। अनि अब त्यहाँ एउटा लेबर मात्र छैन, त्यहाँ लेबर त धेरै छन्। लेबर त एउटा मात्र हुँदैन नि, हो लेबर धेरै छन्। हो त्यो लेबर निकाल्नु पर्यो। अब नम्बर अफ लेबर भन्ना साथ यो लेबर इनपुट भनेकै लेबर आवर इन्टु नम्बर अफ लेबर टोटल। ल अब यो लेबर आवरको ठाउँमा 1920 राख। यसको ठाउँमा के राख्नु पर्यो त भन्दाखेरि 1920 यो राख्नु पर्यो। अनि यो लेबर हाम्रो चाहिँ यो के छ त भन्दाखेरि यो दिएको छ हामीलाई लेबर प्रोडक्टिभिटी दिएको छ। लेबर प्रोडक्टिभिटी उसले कति दिएको छ भने 0.25 यो दिएको छ, 0.25। अब यो भनेपछि हाम्रो अब यसलाई सिम्प्लिफाई गर 48,000 डिवाइडेड बाई यो 1920 नम्बर अफ लेबरलाई एक्स माने पनि भयो। 1920 इन्टु नम्बर अफ लेबर। नम्बर अफ लेबरलाई हामी चाहिँ यान मानौँ न। ल यान। ल पहिला सिम्प्लिफाई गर। यहाँनिर बुझ्यो कि बुझेनौ? यो लेबर इनपुट भने टोटल लेबर आवर हो नि। टोटल लेबर आवर एकजना लेबरले 1 वर्षमा 1920 घण्टा काम गर्छ भने त्यहाँ जतिवटा हाम्रो चाहिँ इम्प्लोइजहरू छन्, जतिवटा लेबरहरू छन्, हो त्यो लेबरले यो चाहिँ लेबर आवरलाई मल्टिप्लाई गरेपछि अनि हाम्रो आउने हो लेबर इनपुट आउने हो। त यहाँ हामीलाई लेबरको संख्या निकाल भने हुनाले त्यो लेबरको संख्यालाई 1920 ले मल्टिप्लाई गर्नु पर्यो। अब यसलाई सिम्प्लिफाई गर्दा यहाँ यानको भ्यालु आउँछ है। कति आयो हेर,
नम्बर अफ लेबर कति आयो त्यो हेर 100 आयो सर कति 100 सर 100 ल 100 आयो अब यो 100 हो ल अब नम्बर अफ लेबर देयरफोर नम्बर अफ लेबर इज 100 भनि लेख है अन्तिममा कन्क्लुजन दिनु पर्यो अब 1920 इन्टु कति लेख्नु भयो हजुर 1920 20 इन्टु नम्बर अफ Into लेबर यहाँ। कति लेख्नु भयो नम्बर अफ लेबरलाई यान माने के यान मानेको अनि त्यो यानको भ्यालु निकाले अनि त्यसपछि यसलाई यता चाहिँ सिम्प्लिफाई के लेख्नु भयो र यसलाई क्रस लेबर लेख्नु भयो 0.25 अगाडि हामीले निकाल्नु यो नम्बर अफ 0. लेबर नम्बर यो चाहिँ लेबर प्रोडक्टिभिटी उसले दिएकै छ लेबर प्रोडक्टिभिटी 0.25 लेबरको प्रोडक्टिभिटी सर भन यो भन्दा अगाडिको क्वेशनमा हामीले जुन निकाल्यो नि त्यो जुन पर्सेन्टेज चेन्ज भनेर त्यो निकालिसकेपछि त्यसलाई लास्टमा कन्क्लुजनमा के यस्तो ल्याङ्ग्वेजमा लेख्नु पर्दैन कि अथवा यो भएर यो भएपछि अब यो इन्क्रिज भयो भने लेख्ने इन्क्रिज भएको छ भने के अरे पोजिटिभ आयो भने इन्क्रिज भयो नेगेटिभ आयो भने डिक्रिज भयो है त्यसमा चाहिँ कन्क्लुजन के लेख्नु पर्यो भने इफ न्यू मेथड इज इन्ट्रोड्युस लेख्नु पर्यो इफ न्यू मेथड इज इन्ट्रोड्युस प्रोडक्टिभिटी इज इन्क्रिज बाई कति आएको थियो प्रोडक्टिभिटी इज इन्क्रिज बाई कति आएको थियो कति पर्सेन्ट आएको थियो भन त 19.77 19.75 भनेर लेख्नु पर्यो सर अनि जुन हामीले हिजो गरेको वाला थियो नि सर त्यो जुन के अरे त्यो 1000 सेकेन्ड वाला चाहिँ भ्यालु एक्टिभिटीमा एडिसनल मेथड भयो सब्ट्र्याक्सन मेथड भयो अनि त्यसपछि अरू पनि निकालेको छ नि सर हामीले जस्तो लेबर प्रोडक्टिभिटी अब यसमा चाहिँ हामीले क्वेशन हेर्दाखेरि हामीले खासमा निकाल्नु पर्ने चाहिँ के हो भनेर चाहिँ कसरी थाहा हुन्छ सर ए त्यहाँ क्वेसन मेरो लेख्न छुट्याएछ हिजो जे निकाल्यौ नि त्यही सोधे हो क्या ए त्यही त क्वेशनमा पुरै थिएन त्यही भएर अब निकाल्न चाहिँ फेरि के निकाल्नु जे त्यो मैले चाहिँ क्वेसन त्यहाँ उ भएछ के त्यसलाई सेभ गर्न बिर्सेछु म तलपट्टिको सेभ भएन छ क्वेसन सेभ भएन छ माथिको मात्र त्यो गिभन मात्र सेभ भएछ क्या अनि त्यसले गर्दा त्यो छुट्या रहेछ मैले उ गरेको अनि जे निकाल्यौ नि त्यही निकाल भने हो के त्यस्तै क्वेसन अब एउटा त्यस्तै क्वेसन एउटा यो क्वेसन नम्बर 5 मा हेरौँ न अहिले 5 मा कि 6 ल यो छ नि रमेश काजी महर्जन इज प्रेसिडेन्ट अफ महर्जन कफी सर भन सर यो व्हाइट बोर्ड भन्दा त एक्सलहरुमा गर्दिनु न पहिला तिमीले कपी कलम क्याल्कुलेटर अगाडि लिएर बस अनि यो चाहिँ जुन प्रब्लम चाहिँ दिएको छ त्यो प्रब्लम पनि अगाडि राख है त्यो राख अनि त्यसपछि म यो एकदम सिम्पल टाइपको प्रब्लमहरु हो यो धेरै गाह्रो कुरा पनि होइन यो क्वेशन नम्बर 5 गर्दैछु अब राम्रोसँग हेर अब मैले चाहिँ त्यो भन्दै जान्छु तिमीहरूले टिप्दै जाऊ है अब यसमा चाहिँ सँगसँगै जानुपर्छ टिप्दै जाऊ म क्वेशन पढ्दैछु अब यसमा चाहिँ कसरी कति बुझ्छौ के गर्छौ हेरौँ न ल राम्रोसँग है सबैले रमेश काजी महर्जन इज प्रेसिडेन्ट अफ महर्जन कफी उद्योग महर्जन कफी उद्योग मेक्स 2000 पैकेट पर डे अब यसले 2000 पैकेट पर डे चाहिँ यसको आउटपुट छ है पर डे को यो पर डे प्रोडक्टिभिटी हो अनि हेर पर डे विथ द फलोइङ रिसोर्सेस अब उसले इनपुट के दिन्छ हेर लेबर इनपुट 800 आवर पर डे एट द रेट अफ ₹80 पर आवर भन्छ पर आवर को उसले चाहिँ कति तिर्छ त भन्दा लेबरलाई 80 रुपैयाँ तिर्छ अनि र मेटेरियल को हेर
र मेटेरियलको 5000 पर केजी एट ₹70 पर केजी 70 पर केजी तिर्छ उसले र मेटेरियलको। इनर्जी हेर 5000 पर डे इनर्जीको। क्यापिटल हेर 40,000 पर डे है, क्यापिटल 40,000 पर डे हुन्छ। अब हेर उसले सोधेको क्वेसन के छ भने व्हाट इज द लेबर प्रोडक्टिभिटी पर आवर एट महाजन कफी उद्योग। अब यहाँ हामीले पर आवरको निकाल्नु पर्ने छ, यहाँ पर आवरको निकाल्नु पर्यो, यति कुरा बुझ। हामीले चाहिँ सर यहाँ पर आवरको निकाल्ने भनेर कहाँ दिएछ सर क्वेसनमा? किन दिएको छैन। व्हाट इज द लेबर प्रोडक्टिभिटी पर आवर। यसमा पनि हजुरले क्वेसन अलि त्यो लेबर प्रोडक्टिभिटी पर आवर, त्यो पर आवरको निकाल्ने है। लेबर प्रोडक्ट छुट्या रहेछ हेर त, त्यहाँ पनि त्यो क्वेसनमा छुटेछ, त्यो पर आवर हो। लेख सर त्यो क्वेसनको लास्टमा चाहिँ पर आवर भनेर क्वेसन थप्ने भन्नुभयो कि के भन्नुभयो हजुरले? यहाँ सुन, मैले पहिलो क्वेसन है, पहिलो क्वेसन उसले सोधेको के छ भने व्हाट इज द लेबर प्रोडक्टिभिटी पर आवर। पर आवरको सोधेको छ। अब यहाँ चाहिँ पर डे सोधेन, पर इयर सोधेन। पर इयर सोधे भए त्यही अनुसार इयरमा कन्भर्ट गरेर जानु पर्यो। अब त्यो त कन्भर्ट गर्ने तरिका हामीलाई थाहा छँदैछ। पर मन्थ भन्यो भने मन्थमा लेबर आवर कन्भर्ट गरेर जानु पर्यो। यहाँ अरू दिएकै छ हैन, त्यसैले हामीलाई दिएको छ पर आवरको। पर आवरको दिएको छ भनेपछि अब हामीले चाहिँ के गर्नु पर्यो भने र अब गिभन, पहिला गिभन चाहिँ लेख तिमीहरूले। गिभन चाहिँ हाम्रो टोटल आउटपुट है। ल हेर, गिभनमा यहाँ लेख्दैछु तिमीहरूलाई होला। टोटल आउटपुट, टोटल आउटपुट भने हामीलाई कति दियो त भन्दाखेरि 2000 प्याकेट पर डे, 2000 प्याकेट दियो। अब लेबर आवर, लेबर आवर, लेबर आवर उसले चाहिँ कति दियो त भन्दाखेरि हाम्रो 800 भयो है। यो 800 पर डे हो, यो पर डेकै हो 800 पर डे। अनि र मेटेरियल 500 केजी पर डे, र मेटेरियल 500 केजी पर डे, यो 500 केजी पर डे भयो। यो केजी पर डे है। हेर है, इनर्जी, यो इनर्जी दियो भने त 80 रुपीज हुन्थ्यो होला हैन र? 800 त पर डे भयो नि हैन? 800 आवर पर डे, 800 घण्टा काम गर्ने एक दिनमा। पर आवर राख्नु पर्छ भन्नु भएन त? अब यहाँ हेर न, मैले गरेको छैन, यो लेख्दै जाऊ तिमीहरू। अब उसले चाहिँ सोधेको कुरा म अब गर्छु है, बिचमा क्वेसन नगर। अहिले चाहिँ यो लेख्दै जाऊ, अनि त्यस पछाडि हामीलाई सोधेको कुरा के हो त्यसमा जाउँला। अब इनर्जी हेर, इनर्जी हाम्रो 5000 पर डे, इनर्जी 5000 पर डे, यो पर डे को पर डे है, पर डे आयो। अनि क्यापिटल 40,000 पर डे, क्यापिटल चाहिँ हाम्रो 40,000 यो पर डे। ल यति हामीलाई दिएको छ हेर। अब हामीलाई चाहिँ उसले के भन्छ भने पहिलो क्वेसन हेर, व्हाट इज द लेबर प्रोडक्टिभिटी, व्हाट इज द लेबर प्रोडक्टिभिटी पर लेबर आवर, लेबर प्रोडक्टिभिटी पर लेबर आवर भने त लेबर प्रोडक्टिभिटी निकाल्नु पर्यो, पर लेबर आवर निकाल्नु पर्यो।
पर लेबर आवरको प्रोडक्टिभिटी निकाल्नु पर्ने छ। त भनेपछि अब हाम्रो चाहिँ के भयो भने प्रोडक्टिभिटी भने चाहिँ हाम्रो के भयो भने आउटपुट डिवाइडेड बाई लेबर इनपुट निकाल्नु पर्यो। त अब हामीलाई चाहिँ के छ त भन्दाखेरि लेबर आवर भने पर लेबर आवरको निकाल्ने। व्हाट इज द लेबर प्रोडक्टिभिटी पर लेबर आवर, आवरमा निकाल्नु पर्यो। त आवरमा निकाल्दाखेरि हाम्रो यो चाहिँ 2000 प्रोडक्टिभिटी 2000 छ, उसको 2000 हाम्रो प्रोडक्टिभिटी उसले दिएको छ, यो दिएको छ 2000 पर डे को दियो हेर है। अब तलपट्टि हामीलाई चाहिँ के दिएको छ त भन्दा 800 पर डे लेबर आवर एक दिनमा कति चाहिँ युज हुन्छ त भन्दाखेरि पर डे युज हुने लेबर आवर कति हो त भन्दा पर डे कै युज हुने लेबर आवर 800 हो। यो अब कस्टले मल्टिप्लाई गर्न आवश्यक परेन, किनभने यो चाहिँ हाम्रो केसँग सम्बन्धित भयो त भन्दा क्वान्टिटीसँग मात्र सम्बन्धित भयो है, लेबर आवरसँग मात्र सम्बन्धित भयो। त यो गर्दाखेरि हाम्रो के भयो त भन्दा हाम्रो 5 बाई यहाँ चाहिँ 2 भनेको कति आयो भने 2.5 आयो। अब 2.5 प्रोडक्टिभिटी लेबरको के रहेछ भने 2.5 प्याकेट पर लेबर आवर, 2.5 प्याकेट पर लेबर आवर उसले प्रोडक्ट एउटा लेबरले निकाल्दो रहेछ। 2.5 प्याकेट है, उसले कफी प्याकेटको प्याकेट पर लेबर आवर। अब लेबर आवर चाहिँ उसले एक घन्टामा एउटा लेबरले 2.5 लेबर आवर उसले कफी बनाउँदो रहेछ भन्ने कुरा यसबाट बुझियो। केही क्वेसन छ यसमा? केही क्वेसन छ? ल भन। त्यो क्वेसनमा पछाडिबाट 80 भनेर जुन दिनुभएको नि तपाईँले, त्यसले नै कस्तो कन्फ्युज हुने कि क्वेसनै क्लियरली नबुझ्ने नै भयो कि। क्वेसन के भन्यो? त्यो टोटल प्रोडक्टिभिटी कति हुन्छ? टोटल प्रोडक्टिभिटी 2000 प्याकेट पर डे, त्यो पनि पर डे दिएको छ। लेबर आवर पनि 800 लेबर आवर पर डे हो, त्यो डे नै चाहियो नि। सरी तल पनि पर के अरे टोटल हाम्रो चाहिँ आउटपुट पनि पर डेमा छ, लेबर आवर पनि पर डेमा छ। पर डे को लेबर आवर कति छ? 800 छ। सर यो पर डेमा छ, निकाल्नु पर्ने चाहिँ पर आवर हो सर। आखिर चाहिँ लेबर प्रोडक्टिभिटी भने त युनिटमै आउने हो नि त। प्रोडक्टिभिटी भने त युनिटमा एउटा लेबरले एक घन्टामा कति उत्पादन गर्छ भन्ने आउने होइन त। तिम्रो त्यो क्वेसनमा मात्र लेबर प्रोडक्टिभिटी निकाल भन्यो भने पनि त्यही यही निस्किन त हो। लेबर प्रोडक्टिभिटी निकाल भन्यो आखिर युनिटमै आउने हो। एउटा लेबरले एक घन्टामा कति निकाल्छ। अब यसलाई एक महिनामा कति निकाल्छ भन्यो भने अब महिनाले मल्टिप्लाई गर, 30 दिनले मल्टिप्लाई गर। अब त्यस्तै गरेर वर्षमा कति निकाल्छ भन्यो भने अब हामीले 365 ले मल्टिप्लाई गर, अनि प्रोडक्टिभिटी आएन। अनि त्यो अलरेडी ₹80 पर आवर दिएको छ नि, त्यो चाहिँ युज नगर्ने हो? त्यो रेट हो, युज हुन्छ पछि। त्यो युजै भएन,
त्यो मल्टी उसले फ्याक्टर हुन्छ के भन्यो भने पर आवरको ज्याला 80 रुपियाँ तिर्छ भनेर दिया हो मात्र। यस त्यो अरूमा युज होला नि त, यसमा युज भएन। यसमा त हामीलाई के भन्यो त भन्दा लेबर प्रोडक्टिभिटी निकाल भने मात्र छ। त्यसैले लेबर प्रोडक्टिभिटी निकाल भने यहाँ युज भएन। अब अरू क्वेसन छ नि त, अरू क्वेसनमा युज हुँदैन त, अरू क्वेसनमा युज भइहाल्छ नि। ल अब अर्को हेर, अर्को क्वेसन हेर। वाट इज द मल्टी फ्याक्टर प्रोडक्टिभिटी एट महजन कफी उद्योग भन्छ। अब मल्टी फ्याक्टर भन्दा साथ हाम्रो के हुने भयो भने हामीले टोटल आउटपुट एउटा छ। अब मल्टी फ्याक्टर निकाल्ने भने अब सबै के युज गर्नु पर्यो, लेबर, र मेटेरियल, इनर्जी, क्यापासिटी, यसको सबै के अरे क्यापिटल, यो सबै युज गर्नुपर्ने भयो मल्टी फ्याक्टरमा। अब मल्टी फ्याक्टर हेर त हामीलाई के युज हुन्छ भन्ने कुरामा अब इनपुटमा हामीले मल्टी फ्याक्टर राख्नु पर्यो, आउटपुट त त्यही नै हुने भयो। हेर यो अरू सबै गिभन यही नै छ है, यो उ गरेर राख। अब मैले चाहिँ जीवनमा हाम्रो त्यो अहिलेको युज हुन्छ है। अब एकछिन एउटा कुरा के गरौँ भने हामीले अब सेकेन्ड क्वेसनको लागि मल्टी फ्याक्टर प्रोडक्टिभिटी, अब हामीले यो चाहिँ टोटल प्रोडक्टिभिटी नै भन्दा पनि हुन्छ यसलाई, मल्टी फ्याक्टर प्रोडक्टिभिटी, मल्टी फ्याक्टर। अब एउटा मात्र फ्याक्टर होइन, अब अघि निकाले पार्शियल भयो, अघि निकालेको पार्शियल भयो, लेबर प्रोडक्टिभिटी मात्र निकाल्यौँ। अब मल्टी फ्याक्टर भने चाहिँ अब सबै फ्याक्टरहरू लिनु पर्यो भने हो। त मल्टी फ्याक्टरको फर्मुला अस्ति चाहिँ तिमीहरूलाई दिएकै छ, तिमीहरूले के युज गर्ने त्यसमा भन्दा टोटल आउटपुट यो माथि यो भयो। अब तल गर्दाखेरि हामीले के हुन्छ त भन्दाखेरि एउटा लेबर हुन्छ र है, लेबर इनपुट, यो लेबर इनपुट कति हुन्छ त्यो गर्नु पर्यो, प्लस अब अर्को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि र मेटेरियल पनि हाम्रो फ्याक्टरको रूपमा हामी लिन्छौँ। र मेटेरियल है, र मेटेरियल युज गर्नु पर्यो, प्लस अब हाम्रो अर्को इनर्जी है, इनर्जी इनपुट, इनर्जी इनपुट यो चाहिँ मेन हाम्रो एउटा लेबर, अर्को र मेटेरियल इनपुटको लागि, अर्को चाहिँ इनर्जी। यो चाहिँ मल्टी फ्याक्टर प्रोडक्टिभिटीमा युज हुने। क्यापिटल चाहिँ चाहिँदैन सर? कुन क्यापिटल चाहिँ कहाँ युज हुन्छ त? क्यापिटल पनि चाहिन्छ होला सर? क्यापिटल चाहियो नि पक्का है, एकछिन त्यही त, क्यापिटल पनि दिया छ, प्लस क्यापिटल ल। अब लेबर इनपुट भयो, र मेटेरियल भयो, इनर्जी भयो र क्यापिटल भयो। ल अब लेख त। अब टोटल हाम्रो 2000 छ हो सर, टोटल आउटपुट 2000 छ। अब डिभाइडेड बाई लेबर इनपुट गर। अब लेबर इनपुट गर्दाखेरि हाम्रो लेबरमा कति खर्च भएको त्यो लेख। 800 × 80 800 × 80 गर। 800 × 80 भयो। अब र मेटेरियल हाम्रो कति छ? 5000 × 70 5000 प्लस
5,000 into at 70. 70 plus 5,000. प्लस अर्को के छ त्यो 5,000 इनर्जी 5,000. 5,000 भयो 5,000 भयो क्यापिटल 40,000. 40,000 भयो ल अब यसलाई सिम्प्लिफाई गर कति आउँछ 0.0 कति आयो 0.004 0.00435 0.00 डबल 4 आयो नि हुन्छ 44 44 नै राख्नु नि हुन्छ डबल 4 ल हेर अब 1 रुपैयाँमा 1 रुपैयाँको प्रोडक्टिभिटी कति रहेछ त भन्दाखेरि यति 0.004044 1 रुपैयाँ यो पर रुपिज हो प्रोडक्टिभिटी किनभने हामीले रुपीले मल्टिप्लाई गर्यौं रुपीले मल्टिप्लाई गरिसकेपछि अब प्रोडक्टिभिटी पर रुपिज आयो 1 रुपैयाँ इनपुट दिँदाखेरि प्रोडक्टिभिटी कति आउँदो रहेछ त भन्दा 0. अब लेख multi-factor productivity per rupees is multi-factor productivity per rupees is 0.0044. अब अर्को क्वेशन नंबर सी हेर त a percentage change भन्छ what is the percentage change in multi-factor productivity if Mahajan can reduce the energy bill by rupees 1,000 and capital by rupees 20,000 per day. अब उसले घटायो हेर इनर्जी चाहिँ 1000 रुपैयाँ घटायो अनि चाहिँ क्यापिटल 20,000 घटायो भनेपछि अब हामीले यो ठाउँमा इनर्जीको ठाउँमा 4,000 राख क्यापिटलको ठाउँमा 20,000 राख र कति आउँछ निकाल अनि पर्सेन्टेज चाहिँ निकाल अब यो अघि गरे जस्तै हो हेर अघि हामीले गरेका थियौं यही अनुसार यसलाई कम्प्लिट गर सकिन्छ गर्न सक्छ होला सर गरौँ अनि तपाईलाई भन्छु नि अब यो एकचोटी सर अब यो हाम्रो सर हजुर यो एनर्जी बिल चाहिँ 1000 ले त्यो रिड्युस गर्यो त्यो क्यापासिटी भने चाहिँ के को कि क्यापिटल भन्नु सक्यो हो त्यो क्यापासिटी भनेको छ र छैन क्वेशन्समा क्यापासिटी लेखेको छ यहाँ अब के भन्छ क्यापिटल हो क्यापिटल ए यहाँ क्यापासिटी छ त्यही भएर हो ठीक है ए त्यो क्यापिटल हो है त्यहाँ प्रिन्टिङ मिस्टेक भयो होला त्यो टाइपिङ एरर म क्वेशन टाइपिङ एरर ल अब यसलाई चाहिँ तिमीहरूले यो कम्प्लिट गर है अब सामान्य यो त्यति गाह्रो प्रब्लमहरु हैन एकै नासको छ अब हामीले अर्को विकबाट हामीले प्रोडक्सन प्लानिङ एन्ड शेड्युलिङ भन्ने हामी एकचोटी अब त्यो पढ्छौं प्रोडक्सन प्लानिङ एन्ड शेड्युलिङ लामो च्याप्टर छ त्यो है लामो च्याप्टर सर यसको न्यूमेरिकलहरु यति हो सर अरु छैन यति हो यति गर्यो भने पुग्छ सर प्र्याक्टिसको लागि अलिअलि हाल्दिनु न सर मेटेरियलहरु हजुर प्र्याक्टिसको लागि हाल्दिन मिल्दैन सर मेटेरियलहरु ए प्र्याक्टिसको लागि ल म अरु पनि हाल्दिउँला है त्यसैमा त्यो फाइलमा हाल्दिउँला यति गर्यो भने यस्तै टाइपको हो सोध्ने अहिलेसम्म सोधेकोमा यस्तै छ र अरु प्र्याक्टिसको लागि म चाहिँ 4-5 वटा अरु पनि राखिदिउँला
है त। सर अब एउटा यसको कति मार्क्सको सर यो हाम्रो चाहिँ 10 मार्क्सको सोध्छ। Thanks for watching.